नमस्कार। एनटिभी कोलपुर समाचारमा स्वागत छ। म अन्जु चौधरी र सांकेतिकरणमा हुनुहुन्छ दोभाषी रति बस्नेत। कर्णालीको भविष्यसँग जोडिएको कोहलपुर सुर्खेत 132 केभी प्रसारण लाइन विस्तारको बाटो खुलेको छ। वन क्षेत्रको प्रयोग बारेको अन्योलताले लाइन विस्तारले गति लिन सकेको थिएन। अनियमित विद्युत कटौती र कम भोल्टेजको लाइनले आजित बनेका कर्णालीका नागरिकहरू सरकारको पछिल्लो निर्णयले खुसी भएका छन्। आजको समाचारमा मनसुन देशभर फैलिन नसक्दै जनधनको क्षति सुरु भइसकेको विषय अनि हङकङसँग आज पराजित भए पनि सेमी फाइनलमा खेल्ने नेपाली महिला क्रिकेट टोलीको खबर। तर सुरुमा प्रमुख समाचार। कोहलपुर सुर्खेत 132 केभी प्रसारण लाइन विस्तारको बाटो खुल्यो। लाइन विस्तारका लागि राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न दिने सरकारको निर्णय। मनसुन देशभर फैलिन नसक्दै जनधनको क्षति सुरु। मनसुन भित्रै यता देशका विभिन्न स्थानमा बाढी पहिरो र वर्षाका कारण 13 जनाको मृत्यु। दाङमा स्थानीय सरकारद्वारा जग्गाको वर्गीकरण गर्न ढिलाइ। जग्गा सम्बन्धी कामकाज हुने निकायहरू सुनसान। मध्यमालीमा 132 जना सर्वसाधारणको हत्या। दोषी पत्ता लगाउन र तिनीहरूलाई कानुनी दायरामा ल्याउन सबै उपायहरू प्रयोग गर्ने सरकारको चेतावनी। र एसएससी महिला टी20 च्याम्पियनसिपमा नेपाल हङकङसँग 7 विकेटले पराजित। हारे पनि सेमी फाइनलमा युएईको सामना गर्ने। समाचार अब विस्तारमा। सरकारले कोहलपुर सुर्खेत 132 केभी प्रसारण लाइन विस्तारका लागि राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न दिने निर्णय गरेको छ। मन्त्री परिषदको बैठकको निर्णयलाई आज सार्वजनिक गर्नुहुँदै सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले वन क्षेत्र प्रयोग गर्न दिने निर्णय भएको जानकारी दिनुभएको हो। वन क्षेत्रको प्रयोग बारेको निर्णय नहुँदा विद्युत विस्तारको कामले गति लिन सकेको थिएन। आयोजना क्षेत्रभित्रै पर्ने सुर्खेतको वीरेन्द्रनगर भेरीगंगा र लेकबेसी नगरपालिका बर्दिया राष्ट्रिय निकुञ्ज कोहलपुर नगरपालिका र बैजनाथ गाउँपालिकाभित्र 13,000 बढी रुख काट्नुपर्ने निर्माण कम्पनी आरएस इन्फ्रा प्रोजेक्टको प्रतिवेदनमा उल्लेख छ। कोहलपुर सुर्खेत 132 केभी प्रसारण लाइन विस्तार गर्दा 160 पोल निर्माण हुनेछन्, जसमध्ये 130 वटा पोल सार्वजनिक तथा राष्ट्रिय निकुञ्ज र बाँकी 30 वटा पोल व्यक्तिगत जग्गामा पर्ने आयोजना निर्माण कम्पनीले जनाएको छ। 2 देखि 3 वर्षमा कोहलपुर सुर्खेतदेखि दैलेखसम्म पुग्ने गरी काम भइरहेकाले 4 वर्षमा जुम्लासम्म 132 केभी लाइन जोडिने प्राधिकरणले दाबी गरिरहेको छ। सरकारको वन क्षेत्र प्रयोग गर्न दिने निर्णयसँगै कर्णाली प्रदेशमा विद्युतमा देखिएको समस्या अन्त्य हुने अपेक्षा गरिएको छ। प्रसारण लाइन विस्तारका लागि गएको असार 22 गते आयोजनाले भारतीय निर्माण कम्पनी आरएस इन्फ्रा प्रोजेक्ट प्राइभेट लिमिटेडसँग 70 करोड रुपैयाँमा सम्झौता गरेको छ। कम्पनीले 2 वर्षभित्रमा लाइन विस्तारको काम सक्ने आयोजना प्रमुख रवि कुमार चौधरीले बताउनुभयो। लुम्बिनी प्रदेश सरकारको बजेटमा कृषि, शिक्षा, स्वास्थ्य र विकास निर्माणलाई प्राथमिकता दिएको छ। 42 अर्ब 63 करोड रुपैयाँको बजेटमा कृषि, पशुपालन, रोजगारीमा केही नयाँ योजना पनि समावेश गरिएको छ। लुम्बिनी प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2079-80 को बजेट प्रदेश सभामा प्रस्तुत गरेको छ। प्रदेश सरकारले ल्याएको बजेट मध्ये चालू तर्फ रु 13 अरब 32 करोड 76 लाख 52 हजार अर्थात कुल बजेटको 31.26% छुट्याएको छ। पुँजीगत खर्चतर्फ रु 24 अरब 47 करोड 70 लाख 48 अर्थात 57.41% रहने अनुमान गरिएको छ। कुल विनियोजन मध्ये चालू खर्चतर्फ 13 अरब 32 करोड 76 लाख 52 हजार र कुल बजेटको 31.26%, पुँजीगत खर्चतर्फ रु 24 अरब 47 करोड 70 लाख 48 हजार, कुल बजेटको 57.41% रहने अनुमान गरेको छु। लुम्बिनी प्रदेश सरकारका आर्थिक मामिला तथा सहकारी मन्त्री कृष्णध्वज खड्काले बजेट प्रस्तुत गर्दै प्रदेश सरकारले समृद्ध प्रदेश आत्मनिर्भर लुम्बिनी भन्ने मूल नारालाई व्यावहारिक रूपमा कार्यान्वयन गर्ने गरी बजेट लक्षित भएको बताउनुभयो। कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व वृद्धि, गुणस्तरीय शिक्षा र स्वास्थ्य सेवाको विकास र विस्तार, प्रदेशका गौरवका आयोजनाहरूको कार्यान्वयन, आवधिक योजना तथा स्थानीय मागमा आधारित भौतिक पूर्वाधार निर्माण,
कला संस्कृति र पूर्वाधार विकासको माध्यमबाट पर्यटन प्रवर्धन। प्रदेश सरकारले कृषि, शिक्षा, स्वास्थ्य, पर्यटन पूर्वाधारलाई प्राथमिकता पारेर बजेट प्रस्तुत गरेको छ। बजेटमा निशुल्क पोषण आहार, बालग्राम, रोजगारी, नमुना बस्ती जस्ता योजना पनि समावेश गरिएको छ। बजेटले कृषिको आधुनिकीकरण, यान्त्रिकरण, व्यवसायीकरणका माध्यमबाट उत्पादन र उत्पादकत्व वृद्धि गर्दै मूल्य श्रृङ्खलामा आधारित बजारीकरण गरी कृषि क्षेत्रको आयात, प्रतिस्थापन र निर्यात प्रवर्धन गर्ने लक्ष्य लिएको छ। त्यस्तै कृषि, उद्योग, पर्यटन र सेवा क्षेत्रहरूमा उत्पादन र रोजगारी वृद्धि गरी आत्मनिर्भर अर्थतन्त्रको विकास गर्दै गरिबी न्यूनीकरण गर्ने योजना लुम्बिनी प्रदेश सरकारको रहेको छ। आधारभूत भौतिक पूर्वाधारको विकास र विस्तार गरी पिछडिएका क्षेत्रको आर्थिक सामाजिक रूपान्तरण गर्ने लुम्बिनी प्रादेशिक अस्पताल र राप्ती प्रादेशिक अस्पतालमा उपचारका लागि आउने बिरामीहरूलाई ओपीडी टिकटमा शुल्क नलिने नीति अवलम्बन गरेको मन्त्री खड्काले जानकारी दिनुभयो। उक्त कार्यका लागि 1,50,00,000 रुपियाँ विनियोजन गरिएको छ। गौरवका आयोजनालाई प्राथमिकतामा राखेर बजेट प्रस्तुत गरिएको छ। बजेट सबै क्षेत्रलाई समेटेर ल्याएकोले प्रदेशको विकासमा योगदान पुग्ने सत्ता पक्षका नेताहरूले जनाएका छन्। तर विपक्षी दलका नेताहरूले वितरणमुखी र चुनावी भनेर आलोचना गरेका छन्। केशव भण्डारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, बुटवल, रूपन्देही। आज विश्व योग दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। यस वर्ष मानवताका लागि योग भन्ने नाराका साथ दिवस मनाइएको छ। संयुक्त राष्ट्र संघको आह्वानमा सन् 2015 देखि हरेक वर्षको जुन 21 तारिकमा विश्वभर योग दिवस मनाउन थालिएको हो। नेपालमा 2048 साल चैत्र 15 गतेदेखि काठमाडौँको नरदेवी आयुर्वेद अस्पतालमा योग अभ्यास सुरु गरिएको थियो। नेपाल संस्कृत विश्वविद्यालयमा 6 महिनाको योग तथा प्राकृतिक चिकित्साको अध्यापन हुँदै आएको छ। यसैबीच कोहलपुर नगरपालिकाको आयोजना तथा कोहलपुर आयुर्वेद केन्द्र र पतञ्जलि योग समिति कोहलपुरको सहकारीमा आज कोहलपुरमा पनि 8औं अन्तर्राष्ट्रिय योग दिवस मनाइएको छ। नगर प्रमुख पूर्ण प्रसाद आचार्यको अध्यक्षतामा भएको कार्यक्रममा आयुर्वेद चिकित्सक डाक्टर बीपी रेग्मी, नगरपालिकाका प्रमुख प्रशासकीय टीकाराम ढकालले योगको महत्त्वको चर्चा गर्दै योगबाट आफ्नो स्वास्थ्यमा परिवर्तन गर्न सकिने बताउनु भएको थियो। कार्यक्रममा योग क्षेत्रमा योगदान पुर्याएका व्यक्तिहरूलाई सम्मान गरिएको थियो। मनसुन देशभर फैलि नसक्दै जनधनको क्षति सुरु भएको छ। गत जेठ 22 गते नेपालमा मनसुन भित्रिएता देशका विभिन्न स्थानमा बाढी, पहिरो र वर्षाका कारण 13 जनाले ज्यान गुमाइसकेका छन्। पहिरोमा परेर 9 जना र बाढीले अन्य 3 जना घाइते भएका छन्। पहिरोले 46 घर परिवार प्रभावित भएका छन्। बाढीले 10 र भारी वर्षाले 14 घर परिवार प्रभावित बनेका छन्। त्यस्तै मनसुनी चट्याङ र सर्पदंशबाट पनि मृत्युका घटनामा बढ्दै गएका छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार मनसुन सुरु भए यता सर्पदंशबाट 3 जनाको मृत्यु भएको छ। पूर्व मनसुन र मनसुनको एकीकृत तथ्याङ्क अनुसार चट्याङ लागेर 27 जनाको मृत्यु भएको छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका अनुसार नेपालको कर्णाली र सुदूरपश्चिम प्रदेशमा मनसुन पूर्ण रूपमा अझै फैलिन सकेको छैन। मौसमविद हिरा भट्टराईका अनुसार पश्चिमी वायु बलियो हुँदा सुदूर र कर्णालीमा मनसुन कमजोर बनेकाले मौसम सक्रिय हुन अझै केही समय लाग्नेछ। अबका दिनमा वर्षाको चाप बढ्ने भएकाले मनसुन जन्य विपदको जोखिम पनि उच्च रूपमा बढ्ने भएकाले सरकारवाला निकायलाई जोखिम न्यूनीकरण गर्न, सतर्क रहन र उद्धारका लागि तयार हुन जल तथा मौसम विज्ञान विभागले अनुरोध गरेको छ। वर्षेनी बाढी पहिरोबाट सयौं मानिसहरूले ज्यान गुमाइरहेका छन् भने हजारौं मानिसहरू घरबार विहीन हुनु परेको छ। बाढी पहिरो जस्ता विपद जोखिम न्यूनीकरण गर्न आफ्नो ठाउँबाट विभिन्न प्रयासहरू भइरहे पनि यसको जोखिम पूर्ण रूपमा टार्न भने सकिएको छैन। यो वर्षको मनसुन सुरु हुँदै गर्दा दीर्घकालीन विपद जोखिम न्यूनीकरण गर्न कसले के गर्नु पर्ला भनी आज हामीले दार्चुलाका केही नागरिकलाई सोधेका छौं। हेरौं आजको आवाजमा। अब त्यसको लागि के गर्नुपर्ने, हामीले कस्तो अवस्था के सतर्कता अपनाउने, सरकारले केही सहयोग गरिरहेको छैन हामीलाई। हाम्रो घर जग्गा विहीन भइसकेको छ। अलि घरेडी मात्र रहेको छ हजुर। हामीलाई सरकारले सहयोग गरिबक्सला भन्ने आशा गर्दछु हजुर। पहिले पनि यहाँ धेरै नोक्सान भइसकेको क्षेत्र हो हाम्रो। अब के छ भन्दाखेरि
गठबन्धनले पनि यहाँको क्षेत्रमा त्यति ध्यान दिन सकेन। त्यही भएर अब प्रदेश सरकार अनि स्थानीय सरकार अनि नगरपालिका सम्पूर्णले अहिले यो बेलामा असार साउनको महिनामा धेरै जागरुक र जनचेतनामूलक कार्यक्रम अथवा वर्षातको टाइममा उनलाई सजग गराउने कार्य गर्नुपर्छ भन्ने मेरो भनाइ छ। पता गर्नु पर्यो माग हामीले जे सुविधा हुन्छ त्यो हुने पाला नि रात पाला अझ आइडिया पाला हेर्नु पर्यो। प्रदेश सरकारले हेर्नु पर्यो, केन्द्रीय सरकारले हेर्नु पर्यो। सबैले हेरिदियो भनेपछि यसलाई रोकथाम गर्यो भने रोकिन्छ। यदि अब यस्तो बाढी पहिरोले अब हाम्रो त यहाँ लगिसक्यो भनौँ, आधा दार्चुला लगिसक्यो। स्थानीय सङ्घ प्रदेशले तत्काल बाढी पीडितहरूको लागि केही पुनर्गठन गर्नु पर्यो। सर्वप्रथम त स्वयं आफै नै सचेत र त्यसबारेमा जानकारी हुन आवश्यक छ। त्यसपछि स्थानीय सरकार लगायत सम्पूर्ण सुरक्षा निकाय, नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी लगायत सम्पूर्ण रेड क्रस सम्पूर्ण टिमहरूले अगाडि नै के भन्छ त्यस पूर्व तयारी गरेर अनि त्यसको चाहिँ एउटा टिम बनाएर अनि त्यसलाई रेस्क्यु गर्न सकिन्छ। बस्नलाई चाहिँ पूर्व तयारीको उसमा चाहिँ पूर्व तयारी गर्नु उचित होला। सबभन्दा पहिला चाहिँ दैनिक उपभोग्य सामग्रीहरू बजारमा थुप्र्याउनु उचित होला। अनि रेड क्रसको जुन विपद व्यवस्थापन समिति छ त्यो चाहिँ तदारकताका साथ राख्नुपर्ने। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। वायु सेवा सञ्चालक सङ्घ नेपालले भोलिदेखि आकस्मिक सहितका सबै हवाई सेवा बन्द गर्ने घोषणा गरेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले पूरा गर्नै नसकिने प्रावधान लागू गरेको भन्दै सङ्घले भोलिदेखि आकस्मिक सहितका सबै उडान बन्द गर्ने घोषणा गरेको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नै जहाजको रात्रि विश्राम गर्दा समस्या भएको भन्दै नागरिक उड्डयन प्राधिकरणले आजदेखि लागू हुने गरेर काठमाडौँ बाहिर आधार विमानस्थलमा रात्रि विश्राम गरेर मात्रै उडान गर्न पाइने प्रावधान लागू गरेको छ। तर प्राधिकरणले आफूहरूसँग एकपटक पनि छलफल नगरी एकतर्फी रूपमा ल्याएको यो प्रावधान मान्न नसकिने सङ्घको भनाइ छ। अहिले भइरहेको व्यवस्था अनुसार र त्रिभुवन विमानस्थलबाट हेलिकप्टर तथा हवाई जहाजले बिना अवरोध उडान र रात्रि विश्राम गर्न पाउनुपर्ने यात्रु सेवा शुल्क, ल्यान्डिङ, पार्किङ र नेभिगेसन लगायतका शुल्क फिर्ता लिनुपर्ने, त्रिभुवन विमानस्थलमा हेलिकप्टर सञ्चालकका लागि दीर्घकालीन हेलिप्याड, मर्मतका लागि ह्याङ्गर लगायतका पूर्वाधार हुनुपर्ने माग सङ्घले राखेको छ। राष्ट्रिय परीक्षा बोर्डले यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा यही असार मसान्तभित्र सार्वजनिक गर्ने तयारी गरेको छ। बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्माले यसपटक एसईई को नतिजा समयमै सार्वजनिक गर्नका लागि आवश्यक कार्य तीव्र रूपमा अगाडि बढिरहेको बताउनुभयो। साथै उहाँले प्राविधिक रूपमा समस्या नआए
31 गते भित्रै नतिजा सार्वजनिक गर्ने बताउनुभयो। अहिले उत्तर पुस्तिका परीक्षणको काम सम्पन्न गरी सङ्घ परीक्षणको काम समेत अन्तिम चरणमा पुगेको जानकारी दिँदै कम्प्युटर इन्ट्री गर्ने रुजु गर्ने लगायतका काम भइरहेको उहाँको भनाइ छ। यसअघि 4 महिनामा सार्वजनिक हुँदै आएको परीक्षाफल यस वर्ष करिब 2 महिनामै सार्वजनिक गर्ने गरी काम भइरहेको हो। कोरोनाका कारण 2 वर्ष आन्तरिक मूल्याङ्कनबाट नतिजा सार्वजनिक भए पनि 2 वर्षपछि बोर्डले विद्यार्थीको भौतिक उपस्थितिमै गएको वैशाख 9 गतेदेखि 20 गतेसम्म परीक्षा सञ्चालन गरेको थियो। 2007 परीक्षा केन्द्रबाट 11,615 विद्यालयका 5,14,977 परीक्षार्थीले परीक्षा दिएको जनाइएको छ। दाङमा स्थानीय सरकारले जग्गाको वर्गीकरण गर्न ढिलाइ गरेका छन्। भूउपयोग परिषद मार्फत कृषि र गैर कृषि क्षेत्र तोकेर जग्गाको वर्गीकरण गर्नुपर्नेछ। यो वर्गीकरण नहुँदा जग्गा सम्बन्धी कामकाज हुने निकायहरू सुनसान छन्। सरकारले नयाँ भूउपयोग नियमावली 2079 कार्यान्वयन गर्न थालेपछि जग्गा किताकाटदेखि अन्य कामकाज प्रभावित भएको छ। स्थानीय सरकार मातहतमा रहेको स्थानीय भूउपयोग परिषदले जग्गाको वर्गीकरण गरेपछि मात्रै हाल देखा परेका समस्याहरू समाधान हुने देखिन्छन्। तर स्थानीय सरकारले यी समस्या समाधान भन्दा अन्य कुरालाई प्राथमिकतामा राखेपछि तत्काल समस्या समाधान हुने देखिँदैन। अहिले दाङको मालपोत र नापी कार्यालयको कामकाज ठप्प जस्तै छ। कामकाज नहुँदा सेवाग्राहीहरू मर्कामा परेका छन्। स्थानीय निकायले छिटोभन्दा छिटो जग्गाको वर्गीकरण गरेर चाहिँ खेतीयोग्य र आवासीय जग्गा वर्गीकरण गरेर काम चाहिँ एकदम चाहिँ जनतालाई पनि सहज हुने हिसाबले सुचारू गरिदियोस् भन्ने हाम्रो चाहिँ उ छ। पुरै बन्द छ भनिरहेको जवाब दिइरहेछ। कहिले वर्गीकरण भन्छ किताका छैन के छैन के हो वास्तविक। हामी व्यवसायकर्ताहरू पनि अन्यलमा छौँ। दैनिक भिडभाड रहने जिल्लाका घोराई लमै र तुलसीपुरका मालपोत नापी कार्यालय सुनसान बनेका हुन्। दैनिक 77 देखि 75 वटासम्म जग्गाको कारोबार हुने लमै मालपोतमा अहिले कर्मचारीदेखि लेखापढी व्यवसायी कामविहीन भएका छन्। मालपोत र नापी कार्यालयबाट हुने जग्गाको किताकाट पूर्ण रूपमा रोकिएको छ। जग्गाको वर्गीकरण नहुँदासम्म जग्गाको खण्डीकरणको काम नखुल्ने मालपोत कार्यालय लमैका प्रमुख मानबहादुर कुँवरले बताउनुभयो। मालपोतको सबै कामहरू रोकेको अवस्था छ। होइन मुद्दासँग सम्बन्धित कामहरू नामसारी अदालतको दाखा श्रेष्ठ कायम लगायत कामहरू चाहिँ भइराखेको छ। जग्गा सम्बन्धी सरकारले अघि सारेको नियमावलीको कार्यान्वयनको लागि स्थानीय सरकारसँग नजिकको समन्वय हुन जरुरी छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। बाजुराको बुढी नन्दा नगरपालिका 2 जनप्रकाश माविको मैदानमा करोडौं खर्च गरेको जैतुन अहिले अलपत्र छ। परियोजना सकिएसँगै अहिले जैतुन पनि सकिएको छ। इटालियन सरकारको सहयोगमा सन् 2006 मा सुरु भएको परियोजना सन् 2016 मा सकिएको थियो। परियोजना सकिएसँगै जैतुन पनि सकिँदै गएको छ। इटालियन सरकारले बाजुरा, डोल्पा र काठमाडौँमा जैतुनको परीक्षण गरेको थियो। परीक्षणका लागि 14 लाख युरो खर्च भएको बताइन्छ। त्यसमध्ये 50% रकम बाजुरा खर्च भएको तत्कालीन परियोजना अधिकृत जनेश भण्डारीले बताउनुभयो। 9 करोड बढी खर्च गरेर लगाइएका जैतुनका बिरुवा अहिले सुकेका छन्। परीक्षणका लागि बाजुराको कोल्टीमा 3.5 हेक्टर जमिनमा 28 प्रजातिका 636 बिरुवा रोपेको भण्डारीले बताउनुभयो। त्यसमध्ये सफल भएका 10 जातका जैतुन नेपाल सरकारलाई सिफारिस गरिएको भण्डारीको भनाइ छ। सरकारले नेपालका 10 जिल्लामा जैतुन खेतीको सम्भावना रहेको बताउनु भएको छ। रूपन्देहीमा कोभिड खोपको लगाउने कार्य प्रभावकारी देखिएको छ। 12 वर्षमाथिका 100% नागरिकले कोभिड विरुद्धको खोप लगाएको रूपन्देहीमा बालबालिकालाई लगाइने कोभिड विरुद्धको खोप पनि प्रभावकारी रूपमा लगाइने गरी तयारी भएको स्वास्थ्य कार्यालय रूपन्देहीले जनाएको छ। रूपन्देहीमा 12 वर्षमाथिका सबै नागरिकले कोभिड-19 विरुद्धको खोप लगाएका छन्। जिल्लामा सबै नागरिकले पहिलो र दोस्रो मात्रा अर्थात् 100%ले कोभिड-19 विरुद्धको खोप लगाएका हुन्। अन्य जिल्लाको तुलनामा जिल्लामा खोपको अवस्था राम्रो भएको स्वास्थ्य कार्यालय रूपन्देहीले जनाएको छ। स्वास्थ्य कार्यालय रूपन्देहीका खोप अधिकृत बेसराज शर्माले अहिलेसम्म 12 वर्षमाथिका सबै नागरिकले 2 मात्रा खोप लगाइसकिएको बताउनुभयो। अहिले रूपन्देही जिल्लाको कोभिड-19 विरुद्धको खोपको अवस्था अत्यन्तै राम्रो छ। अहिलेसम्म हामीले 12 वर्षदेखि माथिका
100% सबै नागरिकलाई रूपन्देही जिल्लाकोलाई हामीले 2 मात्रा खोप लगाइसकेका छौँ र अहिलेसम्म हामीले 7वटा गाउँपालिकालाई पूर्ण खोप गाउँपालिका भनेर घोषणा पनि गरिसकेका छौँ र अब सबै गाउँपालिका तयारी अवस्थामा हुनुहुन्छ। उहाँले जिल्लाका 7वटा पालिकालाई पूर्ण खोप पालिका घोषणा गरिएको र बाँकी पालिकालाई पनि छिट्टै पूर्ण खोप पालिकाको रूपमा घोषणा गर्न लागि बताउनुभयो। रूपन्देहीमा कोभिड-19 विरुद्धको खोप कम्तीमा 1 डोज लगाउने र पूर्ण खोप लगाउने 101% तथा थप मात्रा 25% रहेको स्वास्थ्य कार्यालयले जनाएको छ। स्वास्थ्य कार्यालय रूपन्देहीका प्रमुख गौरव ढकालले सबैको साथ र सहयोगले रूपन्देहीमा खोप अभियान सफल भएको बताउनुभयो। उहाँले खोप अभियान सफल बनाउन सबैको सहयोग आवश्यक रहेकोमा जोड दिँदै यस अभियानमा सहभागी बन्न सबैलाई आग्रह पनि गर्नुभयो। हामीले हाम्रो जिल्लामा सबै भ्याक्सिनहरू चाहिँ प्रयोग गर्यौँ। सुरुमा हामीले कोभिसिल्ड भ्याक्सिन प्रयोग गऱ्यौँ, त्यसपछि भेरोसिल भन्ने भ्याक्सिन प्रयोग गऱ्यौँ, एस्ट्राजेनेका भ्याक्सिन प्रयोग गऱ्यौँ, त्यसपछि हामीले मोडर्ना र चाहिँ सम्पूर्ण जुन बनेका भ्याक्सिनहरू सबै हामीले हाम्रो जिल्लामा प्रयोग गरेका छौँ। 12 वर्ष माथिका सबै नागरिकले कोभिड विरुद्धको खोप लगाएको रूपन्देहीमा असार 11 गतेदेखि 5 वर्ष माथिका बालबालिकालाई कोरोना विरुद्धको खोप लगाइँदैछ। 16वटा पालिका रहेको रूपन्देहीमा पहिलो चरणमा लुम्बिनी सांस्कृतिक, तिलोत्तमा, देवदह, रोहिणी र ओमसदिया गाउँपालिकामा लगाइँदैछ। बाँकी रहेका पालिकामा 15 गतेदेखि 18 गतेसम्म लगाइने स्वास्थ्य कार्यालयले जनाएको छ। 91% प्रभावकारिता रहेको यो खोप बालबालिकालाई लगाई कोभिड-19बाट हुन सक्ने थप जोखिमबाट जोगिनु सबैभन्दा उत्तम उपाय हुनेछ। दीपक घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, रूपन्देही। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईँ अहिले एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। नेपालमा पछिल्लो 24 घण्टामा थप 19 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ भने यही अवधिमा कसैको पनि मृत्यु भएको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 1731 जनाको पीसीआर परीक्षणमा 14 जना र 1083 जनाको एन्टिजेन परीक्षणमा 5 जना गरी 19 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोनाबाट 10 जना निको भएका छन् भने हाल देशभर 124 जना सक्रिय संक्रमितहरू रहेका छन्। आज थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,19,786 पुगेको छ। अब अन्तर्राष्ट्रिय समाचार। मध्य मालीको 3वटा गाउँमा जम्मा 132 जना सर्वसाधारणको हत्या भएको माली सरकारले जनाएको छ। माली अधिकारीहरूका अनुसार डियालासागौ, डियानाबेली, डेगुसागौ गाउँहरू र वरपरका ग्रामीण समुदायहरूमा जुन 18 देखि 19 जुनसम्म भएका बर्बर आक्रमणहरूमा यी सबै मारिएका हुन्। सरकारले नरसंहारका धेरै अपराधीहरू अमाडो, गौफाको कतिबा, मासिनाका लडाकुहरू भएको जनाएको छ। हमलाहरूको भत्सना गर्दै दोषी पत्ता लगाउन र तिनीहरूलाई कानुनी दायरामा ल्याउन आवश्यक सबै उपायहरू प्रयोग गर्ने सम्बन्धित अधिकारीहरूले जनाएका छन्। मालीले सन् 2012 देखि सुरक्षा, राजनीतिक र आर्थिक सङ्कटको सामना गरिरहेको छ। विद्रोह, जिहादी आक्रमण र अन्तर्समुदायिक हिंसाले पश्चिमी अफ्रिका देशमा हजारौंको हत्या र हजारौंलाई विस्थापित गरेको छ। अब आर्थिक समाचार। पछिल्लो समय लगातार ओह्रालो लागिरहेको शेयर बजार आज भने दोहोरो अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 37.49 अङ्कले बढेर 1922.30 बिन्दुमा पुगेको छ। सबै समूहको शेयर बढेर आज बजार हरियो देखिएको छ। यस्तै 231 वटा कम्पनीको 37,12,000 किता शेयर 1 अर्ब 23 करोड 85 लाख रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै नेपाल दूरसञ्चार कम्पनीको 11 करोड 59 लाख रुपियाँको शेयर किनबेच भयो। आज सबैभन्दा धेरै आँधी खोला र शिवासी लघुवित्तको शेयर 10% बढेको छ। तेह्रथुम पावर कम्पनीको शेयर भने झण्डै 2% घटेको छ। अब खेलकुद समाचार।
एसीसी महिला टी20 च्याम्पियनसिपमा नेपाल हङकङसँग 7 विकेटले पराजित भएको छ। आजको खेलमा हार बेहोरेको नेपालले सेमी फाइनलमा बलियो प्रतिस्पर्धी UAE को सामना गर्नेछ। नेपालले दिएको 110 रनको लक्ष्य पछ्याएको हङकङले 15.5 ओभरमा 3 विकेट गुमाउँदै 112 बनाएर जित हासिल गर्यो। यसअघि मलेसियाको किनरारा मैदानमा टस जितेर ब्याटिङ रोजेको नेपालले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 109 रन बनाएको थियो। समूह B मा रहेको नेपाल 3 खेलमा 6 अङ्कका साथ सेमी फाइनलमा पुगिसकेको छ। नेपाल यो खेलमा पराजित हुँदै सेमी फाइनलमा UAE को सामना गर्ने पक्का भएको छ। समूह A को विजेता UAE नेपालको लागि बलियो प्रतिस्पर्धी हो। अब मौसम। आज पूर्वी क्षेत्रमा र बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा भयो। आज राति पनि पूर्वी क्षेत्रमा आंशिकदेखि सामान्य बदली तथा बाँकी भागहरूमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहने सम्भावना छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। कोहलपुर सुर्खेत 132 kV प्रसारण लाइन विस्तारको बाटो खुल्यो। लाइन विस्तारका लागि राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न दिने सरकारको निर्णय। मनसुन देशभर फैलिन सक्दै जनधनको क्षति सुरु। मनसुन भित्री यता देशका विभिन्न स्थानमा बाढी पहिरो र वर्षाका कारण 13 जनाको मृत्यु। दाङमा स्थानीय सरकारद्वारा जग्गाको वर्गीकरण गर्न ढिलाइ। जग्गा सम्बन्धी कामकाज हुने निकायहरू सुनसान। मध्य मालीमा 132 जना सर्वसाधारणको हत्या। दोषी पत्ता लगाउन र तिनीहरूलाई कानुनी दायरामा ल्याउने सबै उपायहरू प्रयोग गर्ने सरकारको चेतावनी। र एसीसी महिला टी20 च्याम्पियनसिपमा नेपाल हङकङसँग 7 विकेटले पराजित। हारे पनि सेमी फाइनलमा UAE को सामना गर्ने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।